त्यो भाषा भनेपछि किसानहरू चाहिँ कृषि शाखामा खोज्नै नआउने, कृषि शाखा कहाँ छ आउँदै नआउने, कहाँ छ के भन्ने कुरो वास्तै नगर्ने, अनि घरमा बसिसकेपछि हामीले अनुदान पाएनौँ, कृषिले केही गरेन केही गर्न भन्ने कुरो अलिकति भएको छ। त्यसको लागि चाहिँ हामी त प्राविधिक सीमित हुन्छौँ सर, प्राविधिक अब एउटा उसमा त एउटा कार्यालयमा दुई तिनजना कर्मचारी हुन्छौँ, सबै किसानको घरमा गएर हजुरहरूलाई के समस्या छ के छ भनेर त्यो सम्भव पनि हुँदैन सर। त्यसको लागि सम्पूर्ण किसानहरूलाई, हामी शुद्धोधनवासी किसानहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने हजुरहरूलाई चाहिँ जे आवश्यक परेको छ कृषि शाखामा आउनुहोस्, अरू बेला पनि कार्यक्रम नभएको बेला पनि हामीले यो चाहिएको छ यो कार्यक्रम राख्नुहोस्, यस्तो हामीलाई आवश्यक छ यसरी गर्नुहोस् भनेर हामीलाई सल्लाह सुझाव दिनुहोस्। निरन्तर कृषि शाखामा सम्पर्क गर्नुभयो आउनुभयो भने हामीले भएका कार्यक्रमहरूबाट पनि लाभ लिन सक्नुहुन्छ। त्यसको लागि मैले कृषि शाखा गाउँपालिकामा सम्पर्क गर्न अनुरोध गर्नेछु। सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि शुद्धोधन गाउँपालिकाले कृषि क्षेत्रमा कस्तो काम गरेको छ भनेर यसको बारेमा छोटो अपडेट दिने जमर्को गरेको छु। अब चाहिँ हामी सिधा जान्छौँ। सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ, सरले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई। हजुर नमस्कार, म रमेश रेग्मी, शुद्धोधन गाउँपालिका कृषि प्राविधिक। म विगत 4 वर्षदेखि शुद्धोधन गाउँपालिका कृषि विकास शाखामा कृषि प्राविधिक रूपमा कार्यरत छु सर। र त्यसै गरी योभन्दा पहिला कुन कुन ठाउँहरूमा हुनुहुन्थ्यो सर, र अहिले चाहिँ शुद्धोधनमा आइसक्नु भएको छ, र पहिलाका ठाउँहरू र यो ठाउँको कम्पेरिजन गर्दाखेरि के कस्तो भिन्नता पाउनुभयो, यसको बारेमा पनि थोरै प्रश्न पारिदिनुहोस् न। सर म पहिला यहाँ आउनुभन्दा पहिला सिन्धुपाल्चोक थिएँ सर, मेरो सुरुमा जाहिर खाएपछि पछि सिन्धुपाल्चोकको 12 विषय नगरपालिकामा भएको थिएँ सर। त्यसपछि करिब 1 वर्ष उहाँ सेवा गरिसकेपछि समायोजन गरेर यहाँ आएको सर। पहिलाको ठाउँ र यो ठाउँमा धेरै फरक छ। पहिला अलिकति पाहाडी जिल्लामा परिरहेको थियो सर, दुर्गम ठाउँ, सबै वडामा समेट्न नसकिने, तपाईँको एउटा पालिकाबाट एउटा वडामा जानसम्म 5-6 घन्टा लाग्ने ठाउँ पनि थियो, अलिकति काम गर्न असहज थियो। शुद्धोधन आइसकेपछि सहरी एरिया पनि भयो, मलाई लाग्छ 10-12 किलोमिटर हिँड्यो भने हामी शुद्धोधन गाउँपालिकाको जुन कुनै ठाउँमा पनि बुझ्न सक्छौँ। त्यही भएर किसानहरूलाई सेवा दिने हिसाबले पहिलाभन्दा अलिकति यहाँ सहज हो कि जस्तो अनुभव भएको छ सर मलाई। र त्यसै गरी जस्तो विगतका वर्षहरूमा जस्तै जस्तो गएको वर्षमा आर्थिक वर्षमा गाउँपालिकाले कृषि क्षेत्रमा कस्तो मतलब उल्लेखनीय जुन उत्पादनमूलक कामहरू गरेको छ के छ यसको बारेमा नि केही छोटकरीमा हामीलाई सठिक कुराहरू भनिदिनुहोस् न। हेर्नु सर, कृषि म यहाँ आइसकेपछि कृषि क्षेत्रमा हामी धेरै काम गरिरहेका छौँ सर। हामीले विशेष गरी अघिल्लो वर्षमा गरेको अलिकति हजुरले सठिक भनिहाल्नुभयो, सबैभन्दा पनि केही नमुना 2-4 हामीले गरेका कामहरू हजुरहरूलाई जानकारी गराएँ मैले। एउटा हामीले मागमा आधारित भन्ने कार्यक्रम सञ्चालन गरेका थियौँ। कतिपय कार्यक्रम कस्तो हुन्छन्, कृषि शाखाले गाउँपालिकाले सञ्चालन गर्ने, किसानको आवश्यकताभन्दा बाहिरको पनि हुनसक्छ भनेर हामीले मागमा आधारित कार्यक्रम चाहिँ हामीले कार्यक्रम प्रस्तावना खोल्ने, किसानले उहाँहरूले माग गर्नुहुन्छ, आफूलाई जे चाहिएको छ, आफ्नो फर्मलाई कृषि गर्ने जे सामानहरू चाहिएको छ, बिउ बिसारीहरू जे सहयोग चाहिएको छ, उहाँहरूले आएर हामीसँग सम्झौता गर्नुहुन्छ, अनि त्यही अनुसार हामीले चाहिँ उहाँहरूलाई सामान उपलब्ध गराउने भनेर एउटा मागमा आधारित कार्यक्रम नमुनागत रूपमै सञ्चालन गरेका थियौँ। त्यस्तै हामीले विगत म आइसकेपछि नयाँ भन्नुपर्छ माटो परीक्षण कार्यक्रम गरेका थिएनौँ। अहिले किसानहरूलाई खेती भएन खेती गर भन्ने, तर किसानको माटोको अवस्था कस्तो छ त, वास्तवमा माटो राम्रो भयो भने नै उत्पादन राम्रो हुने हो, माटो राम्रो भएन भने उत्पादन पनि गर्न सकिँदैन। त्यही भएर किसानलाई पहिला हामीले चाहिँ माटोको अवस्थाको बारेमा जानकारी गराउनुपर्छ र माटो सुहाउँदै खेती गर्ने किसानलाई प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यले सर हामीले एउटा माटो परीक्षण कार्यक्रम पनि सञ्चालन गरेका छौँ, धेरै किसानले राम्रो मान्नु भएको छ। त्यसै गरी हामीले तालिमहरू सञ्चालन गरेका छौँ किसानको मागमा आधारित सर। तालिम पनि हामीले अघि नै मैले भनिसकेँ, कृषि शाखाले तालिमको शीर्षक चुन्नुभन्दा पनि यो पनि मागमा आधारितै गरेका छौँ। कृषक समूहहरू भनेर 20-25 जनाको समूह आएर निवेदन दिनुहुन्छ, उहाँहरूले जे माग्नुहुन्छ जेको तालिम माग्नुहुन्छ हामीले उहाँकै गाउँठाउँमा गएर उहाँकै टोलमा गएर उहाँहरूको माग अनुसार जुन कुनै शीर्षकमा पनि उहाँहरूको माग अनुसार हामी तालिम सञ्चालन गरिरहेका छौँ। तर अर्को हामीले गरेको भने कृषि यान्त्रिकरण, हाम्रो कृषिमा उत्पादन लागत कम गर्नको लागि हामी भरिरहेका छौँ, इन्डियन मार्केटसित कम्पिटिसन गर्न सकेनौँ, बाहिरको मार्केटले हामीलाई गऱ्यो भनेर किसानको चाहिँ उत्पादन लागत कम गराउने र उत्पादन एकदमै धेरै गराउने भन्ने उद्देश्यका साथ हामीले कृषि यान्त्रिकरणलाई एकदमै जोड दिएर हामी अगाडि बढिरहेका छौँ सर। र त्यसै गरी मैले थोरै यही कुरामा एउटा कुरा जोड्न चाहेँ, जस्तो माटो परीक्षण गर्नका लागि के कस्ता ल्याबहरू छन्, कहाँ छ सर, कोही किसानहरू जस्तो देशभरि तपाईँलाई हेरिरहनु भएको छ, कसैले माटो परीक्षण गर्न खोज्नुभयो भने उहाँहरूले कहाँ गएर सम्पर्क गर्ने, यसको बारेमा पनि थोरै कुरा प्रष्ट पारिदिनुहोस् न हामीलाई। सर माटो परीक्षणको लागि हाम्रो सरकारी स्तरको ल्याब चाहिँ क्षेत्रीय ल्याब हाम्रो खजुरामा छ सर, क्षेत्रीय माटो परीक्षण ल्याब हाम्रो खजुरामा छ। खजुरामा एउटा मात्र ल्याब छ अनि त्यो सबै पालिका उहाँबाट हेर्दा चाहिँ सम्भव हुँदो रहेछ, प्राविधिक साथीहरू पनि कम हुनुहुन्छ, भ्याउनुहुन्न। त्यही भएर हामी चाहिँ हाम्रो यो शुद्धोधन गाउँपालिकामा आफै जति पनि हुनुहुन्छ उहाँहरूले माटो परीक्षण गर्दै चाहनुभयो भने उहाँहरूको साथमा त हामी छौँ, कृषि शाखासँग सम्पर्क गर्नुहोस्, हामीले कहाँ कोसँग गराउँदा ठिक हुन्छ, अब
अथवा हामीले तपाईहरुसँग व्यवस्था गरेर इवन हुई हामीले खजुरै हामी सरकारी फार्ममा पनि तपाईहरुको स्याम्पल पठाइदिन सक्छौ त्यो व्यवस्था भएन भने पनि हामीले अरु प्राइभेट फार्महरु हायर गरेर जसरी हुन्छ हजुरहरुलाई सेवा पुर्याउँछौ हामीले त्यो रिपोर्ट चाहिँ एकदम छिटो भन्दा छिटो हजुरहरुलाई उपलब्ध गराउँछौ हजुरहरुले कृषि शाखामा सम्पर्क गर्नु हुन मलाई अनुरोध गरेछ र त्यसैगरी जस्तो आज विशेष गरी हामी जुन मौरी वाला कार्यक्रम तपाईहरुले सञ्चालन गर्नु भएको रहेछ यसमा थोरै फोकस गर्न चाहे मैले यो कस्तो कार्यक्रम हो सर यो मौरी पालन सम्बन्धी कार्यक्रम जुन सञ्चालन गरेको गाउँपालिकाले के कार्यक्रम हो यसको बारेमा थोरै प्रश्न पारिदिनुस् न यस्तो छ सर तालिमका कुराहरू भयो सर हामीले तालिम पनि अरू ठाउँभन्दा अथवा विगतका ऊभन्दा अलिक फरक ढङ्गले सञ्चालन गऱ्यो सर यो आर्थिक वर्षमा तालिम दिइसकेपछि तालिममा मात्र सीमित हुने सहभागी आउने खाजा खाने जाने मात्र नहोस् भनेर यहाँबाट तालिम दिइसकेपछि सहभागीहरूले त्यो सम्बन्धी केही गरौँ भनेर हामीले तिनवटा तालिम सञ्चालन गऱ्यौँ सर हामीले एउटा दुधे च्याउको गर्मी मौसम अनि दुधे च्याउको तालिम सञ्चालन गऱ्यौँ अनि तरकारी बेमौसमी तरकारी खेतीको अनि त्यसै गरी मौरी पालनको तालिम सञ्चालन गऱ्यौँ र प्रत्येक तालिममा हामीले चाहिँ तालिममा सहभागीहरूलाई दुधे च्याउमा तालिममा सहभागीहरूलाई हामीले उहाँहरूको इच्छाअनुसार दुधे च्याउको बिउ उपलब्ध गरायौँ अनि त्यसै गरी मौरी पालन तालिममा सहभागी हुनुलाई पनि हामीले तालिम मात्र दिएर त्यसको उपलब्धि हुँदैन तालिम दिने मौरी यसो गर्नुहोस् यसरी पाल्नुहोस् यसरी पाल्नुहोस् भनेर सिकाउने तर उहाँसँग मौरी घारै भएन भने अनि त्यो तालिमको अर्थ के हुन्छ अर्को वर्ष बिर्सिएर जानुहुन्छ त्यही भएर जति पनि तालिममा सहभागी हुनुहुन्छ उहाँहरू इच्छुकहरूलाई हामीले चाहिँ 50% अनुदानमा उहाँहरूको चाहनाअनुसार मौरी घार उपलब्ध गराएका छौँ उहाँहरूलाई सम्पूर्ण प्राविधिक ज्ञान हामीले दिइसकेका छौँ त्यसपछि मौरी घार दिएका छौँ कुनै समस्या परे कृषि शाखा त उहाँहरूसँग बारम्बार जति बेला पनि रहनेछ त्यो तालिमको उपलब्धि होस् भनेर सर हामीले चाहिँ मौरी घार वितरण गरेका छौँ तालिममा प्रसङ्ग यसैमा पनि अर्को कुरा जोडेँ विगतभन्दा फरक हामीले अर्को तालिममा नयाँ कुरो अर्को हामीले तालिम मात्र नदिएर सामग्री वितरण मात्र नभएर व्यावसायिक फार्महरूलाई अनुगमन पनि हामी गऱ्यौँ सर जस्तै हामीले भर्खरै सञ्चालन गऱ्यौँ मौरी घार तालिममा हामीले मौरी घार तालिममा दुई दिन तालिम सञ्चालन भइसकेपछि हामीले नजिकै रहेको हाम्रो रामपुर स्रोत मौरी केन्द्र मुर्गियामा गएर प्रत्यक्ष रूपमा उहाँहरूको फार्ममै गएर मौरी कसरी पाल्ने कसरी पाल्नु भएको छ भनेर उहाँको विज्ञहरूसँगै उहाँहरू किसानहरूलाई जति पनि तालिम दिनुभयो उहाँहरूलाई लगेर विज्ञहरूसँगै भेट गरिदिएर अब गरौँ गरौँ लाग्ने देखेपछि यो हेरेर भन्दा अथवा सुनेर भन्दा देखेरै सबै कुराहरू जान्न सकिन्छ भन्ने कुरा प्रत्यक्ष रूपले ऊ गऱ्यौँ त्यसै गरी तरकारीमा पनि तरकारी तालिम सञ्चालन गरिसकेपछि हाम्रो शुद्धोदन गाउँपालिका वडा नम्बर 1 बेलुवामा हाम्रो एकदमै तरकारी ब्लक सञ्चालन भइसकेको छ एकदमै राम्रो तरकारी उत्पादन भएको छ उहाँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई उहाँ लगेर पनि हामीले अवलोकन भ्रमण गरायौँ त्यसबाट एकदमै पोजिटिभ हुनुभयो गरे के हुँदो रहेछ गरेपछि जे पनि हुँदो रहेछ भन्ने कुरो हामी चाहिँ नमुना फर्महरू भ्रमण गरिसकेपछि किसानहरूले प्रतिक्रिया दिनुभएको छ पक्कै पनि मलाई लाग्छ यसरी गर्दा तालिमको फल पनि अवश्य आउनेछ हामी अर्को वर्ष पनि फलोअप गर्नेछौँ र जस्तै आउने दिनहरूमा चाहिँ कस्ता कस्ता प्लानहरू फर्मुलेसन गर्ने कुरा गर्नुभएको छ कसरी चाहिँ आउने दिनहरूमा तपाईँहरूले सहकार्य गर्दै हुनुहुन्छ कि यो कार्यक्रम राख्ने भनेर यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न सर हामी अब आगामी कार्यक्रमहरू हामी निजी तथा कार्यक्रम बनाउने अन्तिम चरणमा छौँ सर हामी आज मात्रै हजुरलाई जानकारी गराएँ मैले सर आज मात्रै केही समयपछि हामी आर्थिक विकास समितिको हामी मिटिङ बस्दैछौँ यो आर्थिक विकास समितिको हाम्रो आजको एजेन्डा रहेको छ आगामी आर्थिक वर्षमा कसरी नीति तथा कार्यक्रम गराउने भनेर हामी शुद्धोदन गाउँपालिका भएका विभिन्न विज्ञहरूलाई बोलाएर वडा अध्यक्षहरूसँग बसेर विभिन्न विज्ञहरूसँग बसेर हामी नीति तथा कार्यक्रम गराउन थालेका छौँ कतिपय कुराहरू कृषि शाखाले हामीले मात्रै गरिरहँदाखेरि अपुरो हुनसक्छ वास्तविक किसानहरूको चाहना के छ भनेर किसानहरूको अनि व्यवसायीहरूको अनि फर्म सञ्चालकहरूको समूह सहकारीहरूको सबैको प्रतिनिधित्व हुने गरी हामी एउटा अन्तर्क्रिया कार्यक्रम राखेका छौँ सर त्यसबाट पनि किसान केही नयाँ कुराहरू आउलान् त्यसरी कार्यक्रम राख्ने सोच बनाएका छौँ सर आगामी वर्षको लागि र त्यसै गरी जस्तो कतिपय किसानहरूले चाहिँ अनुदान पाइएन भनेर यो ठाउँमा मैले भन्न खोजेँ होइन यो भन्दै गर्दा तपाईँहरूलाई अलिकति गाह्रो होला जस्तो अरू ठाउँहरूमा चाहिँ कतिपय गाउँपालिकाहरूमा नगरपालिकाहरूमा जो किसान हो उसले चाहिँ अनुदान पाउन सकेको छैन त्यति राम्रो चाहिँ भएको छैन भनेर धेरैको गुनासो छ यसमा चाहिँ के होला त सर के कारणले गर्दाखेरि यस्तो होला यसको बारेमा थोरै तपाईँले जानेका कुराहरू जोडिदिनुहोस् न हामीलाई यस्तो हो सर हजुरले भनेको कुरा अवश्य पनि हो किसानहरूले अनुदान नपाएको कुरा किसानहरूबाट सुन्नु भएको पनि हो यसमा मैले बुझेको सर अलिकति हाम्रो अलिकति कोअर्डिनेसनको कमीले हो जस्तो लाग्छ जस्तै कृषि शाखामा कार्यक्रम तमाम हुने कृषि शाखामा कार्यक्रम खोलिसकेपछि निवेदन नआउने नपर्ने अनि किसानहरू चाहिँ कृषि शाखामा सम्पर्कै नगर्ने जस्तै हामी अनेक कार्यक्रमहरू हुन्छन् वर्षभरि हामी धेरै कार्यक्रम सञ्चालन गर्छौँ कमसेकम किसानहरूले चाहिँ हामीले निकाल
गाउँपालिकाको सूचनाहरू हेरिदिनु भयो भने हामी यो कार्यक्रम सञ्चालन प्रक्रिया पनि भनेछ र हाम्रो सुदूरन गाउँपालिकामा हामीले कुनै पनि कार्यक्रम सञ्चालन गर्ने बेला कम्ती सात दिनको सूचना निकाल्छौँ सर. हामी सूचना निकालिसकेपछि सम्पूर्ण वडा कार्यालयहरूमा सूचना पठाउँछौँ. वडा कार्यालयलाई चाहिँ सबै टोल विकास संस्थाहरूलाई जानकारी गराइदिनु होला भनेर वडा कार्यालय जानकारी गराउँछौँ. अनि वडा कार्यालय जानकारी गराइसकेपछि किसानहरू कति सम्पर्कमा आउनुहुन्छ त्यसपछि उहाँहरूले त्यहाँको निवेदनको आधारमा हामी पछि फिल्ड अवलोकन गरेर सिलेक्सन गर्ने गर्छौँ. सबभन्दा यसमा चाहिँ हजुरले भनेको समस्या आगामी जस्तो आउने आर्थिक वर्षमा चाहिँ तपाईँहरूले कस्ता कस्ता कुराहरूलाई चाहिँ जोड दिने प्लान बनाउनु भएको छ यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न हामीलाई. यस्तो सर, आगामी आर्थिक वर्षमा अब निरन्तर भइराख्ने कार्यक्रमहरू जस्तै बिउ बिजन वितरण 50% अन्तर्गत भइरहेको छ. मैले दुई तिनवटा कुराहरू नमुनागत रूपमा सञ्चालन गर्ने प्लान गरिरहेको छु आगामी आर्थिक वर्षमा. अघिल्लो वर्ष निरन्तर त भइहाल्यो, त्यसमा चाहिँ दुईवटा तिनवटा कुराहरू मैले गराएको छु. एउटा चाहिँ किसान कार्ड वितरण गर्ने प्लानमा छौँ सर हामी. जसरी पनि जतिपय अहिले हजुरहरूले पनि बुझ्नु भएको छ, यो रासायनिक मल वितरणमा समस्या छ, किसानहरूको डुप्लिकेसनको समस्या छ अन्य कुराहरूलाई. यसलाई चाहिँ समस्या समाधान गर्नको लागि हामी आगामी वर्षदेखि धेरैवटाबाट त हामी डाटा सञ्चालन गरिरहेका छौँ. आगामी आर्थिक वर्षदेखि हामीले किसान कार्ड लागू गर्छौँ. किसान कार्ड लागू गरिसकेपछि किसानले कुन सहकारीबाट कति मल लग्यो, कहाँबाट कति अनुदान पायो भनेको सम्पूर्ण रेकर्डहरू किसान कार्डमा हुन्छ. त्यो भएपछि चाहिँ सेवा गराइ दोहोरिने अथवा कसैले नपाउने कसैले पाइरहने यो समस्यालाई समाधान गर्नको लागि हामी आगामी आर्थिक वर्षदेखि किसान कार्ड लागू गर्दैछौँ सर एउटा. त्यसै गरी अर्को मैले आगामी आर्थिक वर्षमा नयाँ गर्न खोजेको भनेको किसानहरूलाई हामी सूचनाहरू खोलिरहेको हुन्छौँ. किसानलाई त्यो प्रविधिको बारेमा जानकारी हुँदैन. किसानहरूलाई अहिले नेपालमा जति पनि चलिरहेका छ नयाँ आएका प्रविधिहरू जानकारी गराउनको लागि कम्तीमा पनि एउटा वाडामा एक नमुना फार्म, एक वाडा एक नमुना फार्म कार्यक्रम सञ्चालन गर्ने हामी नियुक्त कार्यक्रम राखेका छौँ. आगामी आर्थिक वर्षमा हामी एउटा वाडामा चाहिँ एउटा नमुना फार्म हुन्छ. त्यो भइसकेपछि त्यहाँ भएका किसानहरूले त्यहाँ गएर के नयाँ प्रविधिहरू आएका छन्, नयाँ टेक्नोलोजीहरू के आएका छन् भन्ने कुरा प्रत्यक्ष रूपमा त्यो नमुना फार्म हेरेर अवलोकन गर्नुहुनेछ. त्यसै गरी अर्को मैले नयाँ आर्थिक वर्षमा नयाँ गरेको सामग्री वितरण गरिरहने, जस्तै हामी यान्त्रिकरणहरू वितरण गर्छौँ, मोटरहरू वितरण गर्छौँ, स्यालो ट्युबवेल वितरण गर्छौँ, नयाँ त वितरण भइराखे, पुरानोको अवस्था के छ त, पुरानोको लाभिन्द सुधार गर्नु पऱ्यो भनेर आगामी आर्थिक वर्षमा जति पनि हामी भैलो पूजा अथवा अन्य निकायहरूबाट सञ्चालन भएका सिँचाइ नहरहरू छन् तिनीहरूलाई पनि मर्मत गर्नुपर्छ भनेर पुरानो हाम्रा भएका सिँचाइ नहरहरू, स्यालो ट्युबवेलहरू, ड्युब ट्युबवेलहरू चाहिँ मर्मत गर्ने कार्यक्रम चाहिँ नयाँ रूपमा यसरी लिने चाहिँ मैले नृत्य तथा कार्यक्रममा राखेको छु सर. हजुरलाई धेरै धेरै धन्यवाद. आउने दिनहरूमा नि फेरि तपाईँसँग फेरि जोडिनेछौँ. आजलाई चाहिँ हामी बिदा हुन्छौँ. हस्त, नमस्कार.